राणा प्रधानमन्त्री चन्द्र शमशेरले पिताजी कृष्ण प्रसाद कोइरालालाई देश निकाला गरेपछि बिपीको परिवारले बाह्र वर्ष भारत प्रवासमा बिताउनु पर्यो अङ्ग्रेज विरुद्ध महात्मा गान्धीले चलाएको स्वतन्त्रता आन्दोलनले गति लिइरहँदा बिपीको राजनीतिक प्रशिक्षण सुरु भयो भारत स्वतन्त्र नभएसम्म नेपालमा राणा शासन हटाउन सकिँदैन भन्ने बिपीको बुझाइ थियो स्वतन्त्रता आन्दोलनको क्रममा पक्राउ परे उनले तिन वर्ष भारतीय जेलमा बिताए आफू रिहा भएकै दिन बिपीले यता काठमाडौँमा राणाहरूले बन्दी बनाएका पिताजीको मृत्यु भएको खबर सुन्नु पर्यो त्यो घटनाले उनलाई राजनीति गर्न झनै प्रेरित बनायो अनि दुई हजार तिन सालमा बत्तीस वर्षको उमेरमै नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना गरी राणा विरुद्ध आन्दोलनको योजना बनाए राजनीतिक रूपमा विभिन्न उतार चढाव खेपेका बिपीलाई राजाले प्रजातन्त्र अपहरण गरी आठ वर्ष सुन्दरी जल बन्दी गृहमा नपठाएको भए राजनीतिक व्यस्तताका कारण सायद उनीबाट यति धेरै कृति लेख्न सम्भव थिएन राजनीतिमा बिपीका नामले परिचित साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाका अधिकांश कृति उनी सुन्दरी जल बन्दी गृहमा रहँदाकै उपलब्धि हुन् साहित्यमा जुन उहाँको कन्ट्रिब्युसन भयो नि त्यो मोर लास्टिङ मोर एफेक्टिभ र उहाँको कृतिहरू भनौँ न यो मतलबि त्यहाँ चाहिँ उहाँले भनौँ न एउटा चाहिँ यो अमर अमर हुनु हुन सक्नुभयो मैले जीवनका अडचालिस वर्ष पुरा गरेँ तर पनि कुनै विशेष उपलब्धि आर्जन गर्न सकेको छैन मैले कारगारमा यी पुस्तकहरू लेख्नु छ उन्नाइस सय पचासको आन्दोलन शाह नेपालको इतिहास समाजवाद शैलजा उपन्यास सुशीला विज्ञानमाथि पुस्तक प्रकाश कला श्रीहर्ष हर्ष परिकथा शाङ्कर बहिनी साहित्य कुन्दन विश्वको इतिहास आत्मवृत्तान्त सन् उन्नाइस सय सत्तरीको दशकमा सिङ्गो एसियामा फैलिएको राजनीतिक अस्थिरता र रा। अनि भारतमा इन्दिरा गान्धीले लगाएको तानासा शासनको कारण नेपालको स्वतन्त्रता गुम्ने डरले बिपीलाई चिन्तित बनाइरह्यो तिनैटाका भारत सरकारले नेपाली काङ्ग्रेसका गतिविधिलाई सीमाभन्दा पचास माइल पर सीमित गर्न आदेश दियो त्यति मात्र होइन प्रजातन्त्रका पक्षमा वातावरण बनाउन सकिन्छ कि भनेर प्रवास गएका बिपीलाई कुनै पनि खाले गतिविधि बन्देज लगाउन थालियो ती दिन यता नेपालको अदालतमा बिपी विरुद्ध जहाज अपहरण गरेको उखलढुङ्गा कब्जाका लागि सैन्य दस्ता पठाएको लगायत आठवटा राजकाज मुद्दा विचाराधीन थिए सबै मुद्दामा मृत्युदण्ड माग गरिएको थियो पार्टीका नेता कार्यकर्ता र शुभचिन्तकसँगको लामो छलफलपछि बिपी राष्ट्रिय एकता तथा मेलमिलापको नीतिसहित दुई हजार तेत्तिस साल पुह्र गते स्वदेश फर्किने निष्कर्षमा पुगे पटनाबाट काठमाडौँ विमानस्थल ओर्लिन नपाउँदै छ सहकर्मीका साथ बिपीलाई बन्दी बनाई फेरि सुन्दरी जलमै पुर्याइयो यसरी बिपीले फेरि लेख्ने समय पाए पर्याप्त समय भए पनि कागज उपलब्ध नगराउने जेल प्रशासनको निर्णयले उनलाई झनै चिन्तित बनायो विपले आफ्नो कुरा जति राख्नुभएको छ त्यो चिजले वास्तवमा नेपालको इतिहास नेपाली कङ्ग्रेसको इतिहास लेख्नलाई धेरै मद्दत पुग्छ बिबीको अर्को आफ्नो कथा छ चा जुन चाहिँ वास्तवमा त्यो एक साहित्यिक पाराको छ क्या तिनीहरू चाहिँ ऐतिहासिक पनि छन् एउटा साहित्यिक पनि छ आत्मकथा जीवनीहरू चाहिँ साहित्यको पाटोलाई पनि त्यसले समेत खालको देखिन्छ र त्यसले पनि नेपाली कङ्ग्रेस जन्म हुनुभन्दा अगाडि बिबीकला बाल्यकालको खास मेजर चाहिँ बिबीकलाको बाल्यकालको अवस्थालाई राम्रोसँग त्यसले चाहिँ प्रस्ट्याउँछ र जेल जलहरू अब जेल जीवनका बारेमा पनि अब अर्को त्यो एउटा इतिहास नै हो र समग्रमा भन्दाखेरि जति पनि किताबहरू बिबीकलाले लेख्नु छ आएका छन् तिनीहरूले चाहिँ नेपाली कङ्ग्रेसको इतिहास जान्नलाई बिपी कोइरालाको जीवनी र बिपी कोइरालाको मोमेन्टको इतिहास बुझ्नलाई चाहिँ निसन्देह सहयोग राणाकालमै बिपी क्यान्सर पीडित थिए बम्बईमा उपचार गराएर फर्किएपछिका दिनमा राजनीतिक सक्रियता यति बढ्यो कि लेखनलाई समय दिनै पाएनन् गृहमन्त्री भएसँगै बढेको राजनीतिक सक्रियता प्रधानमन्त्री भएर अपदस्थ नहुँदासम्म कायमै रह्यो सुन्दरी जलमा बन्दी हुँदा लेखेका प्राय कृति प्रकाशित छन् मैले केही सादा कागज मगाएँ उनीहरूले छपन्ना कागज ल्याए मैले भने मलाई छ ताउ चाहिन्छ क्याप्टेनले माथिको आदेश सुनायो सैनिक हेडक्वार्टरको विशेष अनुमति बिना हामीले लेख्ने कागज पाउने छैनौ रे जेल प्रशासनको यस्तो व्यवहार देखेर रिस उठ्यो लेख्ने कागज पाइनँ भने यहाँ बस्न असह्य हुनेछ लेख्नलाई पत्रिकाहरू प्रयोग गर्ने गणेशमाझी जी जिएमको सल्लाह छ पत्रिकाहरू काटेर अभ्यास पुस्तिकाको आकारमा ल्यायौँ अनि छापिएका पानाहरूका खाली ठाउँमा आफ्नो नोट र विचार लेख्यौँ सम्भवतः हामीले अब त्यसै गर्नुपर्नेछ दुई हजार पच्चिस सालमा सुन्दरी जलबाट छुटेको केही समयपछि नेपालमा बसेर राजनीति गर्न सम्भव नहुने निष्कर्षका साथ उनी भारत प्रवास गए आठ वर्ष प्रवासमा रहेर निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यका लागि सशस्त्र सो क्रान्ति चलाए पढ्ने किताब नभए पनि म आफ्नो जीवनी लेख्न सक्थेँ नेपालको प्रजातान्त्रिक सङ्घर्षको इतिहास लेख्न सक्थेँ जसमा मैले धेरै सक्रिय र कहिलेकाहीँ त प्रमुख भूमिका निर्वाह गरेको छु कथाहरू लेख्न अथवा नेपालको समसामयिक राजनीतिक घटनाका बारेमा उपन्यास लेख्ने प्रयास पनि गर्न सक्थेँ कागज दिइएन र यदि आफैले ल्याउन सकेनौँ भने जीवन साँच्चीकै अत्यन्त दुष्कर हुनेछ यो एकदम हताशजनक हुनेछ लेख्नका लागि प्रयोग गर्न भनेर दुईवटा दैनिक पत्रिकाहरू गोर्खापत्र र राइजिङ नेपालका छेउछाउका खाली ठाउँहरू काटेर रा राख्न थालेको छु कागज बचाउनु पर्ने भएकाले साना साना अक्षरमा लेख्ने गर्छु यसो गर्दा कागजको धेरै ठाउँ खाँदैन मसँग भएका डटपेनका तिनवटा रिफिल छन् अहिले प्रयोग गरिरहेको यो कलमसहित एक सिसी मसी पनि छ यो मसी कति दिन पुग्ने हो थाहा छैन बिपी सुन्दरी जल बन्दी गृहमा छँदैको कुरा हो न्यायाधीश जनकमान श्रेष्ठको अध्यक्षतामा गठित विशेष अदालतमा उनीमाथि आठवटा राजकाज मुद्दामा सुनवाई चलिरहेकै थियो बिपीको स्वास्थ्य बिग्रिँदै थियो उपचारमा संलग्न चिकित्सकहरूले अमेरिका वा बेलायतको कुनै सुविधा सम्पन्न अस्पतालमा उपचार नगराउने हो भने बिपीको ज्यान जान सक्ने वा प्यारालाइसिस हुन सक्ने रिपोर्ट राजा वीरेन्द्रलाई दिए यसरी राजाको आदेशमा उपचारका लागि उनलाई रिहा गरी अमेरिका पठाइयो फर्किएपछि पुनः बन्दी बनाउने शर्तका साथ तिन महिनाको उपचारपछि पटना हुँदै स्वदेश फर्किने बेला बिपीले नेपाली काङ्ग्रेसको सम्मेलन बोलाए र त्यही कृष्ण प्रसाद भट्टराईलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए काठमाडौँ पुग्नसाथ त्रिभुवन विमानस्थलबाटै गिरफ्तार गरी उनलाई फेरि बन्दी बनाइयो यसबिच विशेष अदालतले अधिकांश मुद्दामा बिपीलाई सफाई दिइसकेको थियो दुई हजार छत्तिसतिर आइपुग्दा विद्यार्थी आन्दोलन चर्किएर गयो अनि बिपीसँगको परामर्शमा बहुदल र निर्दल मध्ये कुनै एक रोज्ने अधिकार जनतालाई दिने गरी राजा वीरेन्द्रबाट जनमत सङ्ग्रहको घोषणा भयो तर पञ्चहरूले धाँधली गरी बहुदल पक्षलाई हराइदिए गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराई सहितका आफ्नै सहयात्री वामपन्थी दल र बौद्धिक समुदायबाट जनमत सङ्ग्रहको परिणाम अस्वीकार गर्न बिपीमाथि तीव्र दबाव परेको थियो तर उनले जतिसुकै अप्रिय भए पनि मतपरिणाम स्वीकार्ने वक्तव्य जारी गरिदिए जनमत पछिका दिनमा बिपीको स्वास्थ्य अत्यन्त कमजोर थियो केवल आत्मबलका भरमा उनी बाँचिरहेका थिए क्यान्सरको अन्तिम आक्रमण फोक्सोमा भएपछि छ महिनाभित्र मृत्यु हुन सक्ने निदान चिकित्सकहरूले गरिसकेका थिए त्यही अवस्थामा बिपीले वरिष्ठ अधिवक्ता गणेश राज शर्मासँग आफ्नो जीवनी रेकर्ड गराउन थाले जुन बिपीको आत्मवृत्तान्तका नाममा प्रकाशित छ बाँकी इतिहास सुनाउन नपाउँदै दुई हजार उन्चालिस साल साउन छ गते अडसट्ठी वर्षको उमेरमा बिपीको निधन भयो बिपीको निधन भएसँगै काङ्ग्रेसको इतिहास लेख्ने उनको सपना पनि साकार हुन पाएन